channel ka naya naya update paunu ko lagi subscribe garnu hos channel global sanjay lai sath ma notification paunu ko lagi bell button thichi dinu hun anurodh cha देश तथा विदेशबाट हेर्नु हुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम मित्रहरु लक्ष्मी बैंकको सहायक कम्पनी लक्ष्मी क्यापिटल मार्केटले 80 करोड रुपैयाँ बराबरको लक्ष्मी उन्नति कोषको 8 करोड इकाई साउन 11 देखि सर्वसाधारणको लागि निष्कासन गरेको छ र आज म यही विषयवस्तुलाई समेटेर म्युचुअल फन्ड के हो म्युचुअल फन्डमा लगानी गर्दाखेरि कतिको फाइदा हुन्छ र यो लक्ष्मी उन्नति कोषको बारेमा चर्चा गर्नेछु मित्रहरु यदि तपाई पहिलो पटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने शेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोस हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु साथीहरु यस च्यानलले शेयर मार्केट सम्बन्धी लेटेस्ट इन्फर्मेसन र नलेज शेयर गर्ने गरेको छ मित्रहरु सब्स्क्राइब गरिसकेपछि तपाई मसँग डाइरेक्टली शेयर सम्बन्धी राय सल्लाह सुझाव इन्ट्राक्ट गर्न सक्नुहुन्छ सर्वप्रथम त म्युचुअल फन्ड के हो त्यसको बारेमा सामान्य जानकारी लिऊ र यसको फाइदा र बेफाइदाको बारेमा पनि हामी चर्चा गर्नेछौ त्यसपछि लक्ष्मी उन्नत कोषको बारेमा हामी चर्चा गर्नेछौ मित्रहरु म्युचुअल फन्ड अर्थात सामूहिक कोष एउटा यस्तो लगानी कोष हो जसमा विभिन्न सर्वसाधारणहरूले लगानी गर्छन् र त्यो कोषले विभिन्न लगानी गर्ने क्षेत्रमा लगानी गर्दिन्छ जस्तै कि विभिन्न स्टकहरू हुन सक्छ बन्डहरू हुन सक्छ फिक्स्ड डिपोजिट हुन सक्छ लगायत जति पनि लगानी गर्नुपर्ने क्षेत्र हुन्छ त्यस्ता क्षेत्रमा लगानी गरेर नाफा आर्जन गर्छ म्युचुअल फन्डले र जुन सर्वसाधारणले लगानी गरेको हुन्छ त्यस्ता सर्वसाधारणलाई रिटर्न दिने गर्छ साथीहरु साथै आफ्नो कार्य सञ्चालन पनि त्यही नाफाबाट गरिरहेको हुन्छ यस्ता लगानीकर्ताहरु जसलाई स्टक मार्केट सम्बन्धी धेरै ज्ञान छैन जसलाई अध्ययन गर्ने कला छैन त्यस्ता लगानीकर्ताहरुलाई म्युचुअल फन्डमा लगानी गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ साथीहरु तर नेपालको कन्टेक्स्टमा जुन तरिका ले इन्टरनेशनल मार्केटमा म्युचुअल फन्डहरूले रिटर्न दिइरहेको छ जुन तरिकाले ग्रो भइरहेको छ नेपालको कन्टेक्स्टमा त्यो भएको छैन साथीहरू तपाईँले जुन म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ त्यो लगानीको व्यवस्थापन म्युचुअल फन्डमा एक्सपर्टहरूले गर्छ जसलाई फन्ड म्यानेजर भन्ने गरिन्छ कुन कुन क्षेत्रमा लगानी गर्दाखेरि धेरै प्रतिफल आउँछ भन्ने निर्णय लिन्छ र त्यस्ता क्षेत्रमा लगानी गरिरहेको हुन्छ जसको लागि इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन हुन्छ साथी अथवा विभिन्न स्टकहरूमा लगानी भइरहेको हुन्छ रिस्कलाई घटाउँछ र कम्पेरिटिभली अन्य स्टक भन्दा यो कम जोखिम हुन्छ साथीहरू अन्य स्टक जस्तै कि ब्याङ्किङ भयो माइक्रो फाइनेन्सका स्टकहरू यस्ता स्टकले रिटर्न पनि राम्रो दिन्छ साथीहरू र घाटा पनि एकदमै ह्युज मात्रामा हुन्छ नेप्से इन्डेक्स 1800 भएको बेलामा धेरै ब्याङ्किङ स्टकहरू 2000 भन्दा माथि थिए भने अहिले 1300 को हारिमा आएको अवस्थामा 700 देखि 800 को प्राइसमा राम्रो ब्याङ्किङ स्टकहरू तपाईँले खरिद गर्न सक्नुहुन्छ तर म्युचुअल फन्डमा त्यस्तो हाई फ्लक्चुएसन हुँदैन तर नेपाली सेयर बजार लामो समयदेखि बियरिस ट्रेन्ड अथवा घट्दो दरमा थियो र भर्खरै नेपाली सेयर बजारले पिक समातेको छ साथीहरू र भर्खरै हामीले न्युज पायौँ नेपाली स्टक एक्सचेन्जले सर्किट ब्रेक गरिरहेको छ र तपाईँ हाम्रो जुन इन्भेस्टमेन्ट छ नेपाली सेयर बजारमा विभिन्न स्टकहरूमा त्यो राम्रै प्रोग्रेस भइरहेको छ तसर्थ अहिलेको कन्टेक्स्टमा यस्ता लगानीकर्ताहरू जो चाहिँ राम्रो रिटर्न प्राप्त गर्न चाहनुहुन्छ उहाँहरूको लागि जेनरल स्टक जस्तै कि ब्याङ्किङको कुरा गरौँ साथीहरू इन्सुरेन्सको कुरा गरौँ माइक्रो फाइनेन्सको कुरा गरौँ यस्ता स्टकमा लगानी गर्दाखेरि धेरै रिटर्न प्राप्त हुन्छ र नेपाली सेयर बजार अलरेडी घटेकै अवस्थामा हो साथीहरू भर्खरै राइज हुन थालेको छ तसर्थ अहिलेको अवस्था भनेको एकदमै एप्रोप्रिएट छ इन्भेस्टमेन्ट गर्नको लागि तर म्युचुअल फन्डमा हाम्रो लगानी किन सुरक्षित हुन्छ भने लगानी गरिसकेपछि जुन फ्लक्चुएसन अन्य स्टकमा छ मानव सेयर बजारमा 1000 रुपियाँमा सेयर खरिद गर्यो भने त्यो बजार तल झरेको अवस्थामा 600, 700, 500 हुन बेर लाग्दैन साथीहरू त्यो म्युचुअल फन्डमा हुँदैन किनभने म्युचुअल फन्डले विभिन्न स्टकहरूमा लगानी गरिदिइरहेको हुन्छ र हाम्रो जुन इन्भेस्टमेन्ट छ त्यो पुरै डाउन हुन दिँदैन तर करेन्ट सिनारीको कुरा गर्दाखेरि म्युचुअल फन्डहरूले आफ्ना लगानीकर्तालाई खासै राम्रो रिटर्न दिन सकेको छैन म डाटा अनुसार यो भनिरहेको छु साथीहरू दुई चारवटा म्युचुअल फन्डको इक्जाम्पल लिउँ साथीहरू 2019 8-18 बुक क्लोज हुँदाखेरि सिद्धार्थ इक्विटी फन्डले जम्मा
11% डिविडेन्ड दिएको छ। त्यसै गरी एनएमबी हाइब्रिड फन्ड एल1 को कुरा गरौँ साथीहरू, यसको बुक क्लोज पनि 2019-9-12 भएको थियो र यसले टोटल डिविडेन्ड 10% दिएको थियो भने एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 ले जसको बुक क्लोज 2019-12 भएको थियो 2019-9-12 15% डिविडेन्ड दिएको छ साथीहरू। त्यसै गरी लक्ष्मी भ्यालु फन्डले 15% डिविडेन्ड दिएको छ 2019-8-13 सानीमा इक्विटी फन्डको 10% 2019 र जुन तरिकाले ब्याङ्किङको कुरा गरौँ अझ माइक्रो फाइनेन्सको साथीहरू 30-40%सम्म उत्कृष्ट कम्पनीहरूले क्यास डिभिडेन्ड र बोनस सेयर दिने गरेको छ, त्यस्तो प्रदर्शन म्युचुअल फन्डबाट भएको छैन र 7%देखि 12-15%सम्म डिभिडेन्ड दिने गरेको डाटाले देखाउँछ साथीहरू। र यसले के देखाउँछ भने साथीहरू तपाईँहरू इयरली केही न केही आमदानी आओस् र आफ्नो इन्भेस्टमेन्ट चाहिँ जोखिममा नजाओस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि म्युचुअल फन्डमा लगानी गर्नु पनि एउटा उत्तम उपाय हो। लक्ष्मी ब्याङ्कको सहायक कम्पनी लक्ष्मी क्यापिटल मार्केटले 80 करोड रुपियाँ बराबरको लक्ष्मी उन्नति कोष 8 करोड इकाइ साबन 11 सर्वसाधारणको लागि निष्कासन गर्न गइरहेको छ साथीहरू र यो छिट्टोमा 14 बन्द हुन्छ भने 14 भित्र यो सब्सक्राइब नभएको अवस्थामा यसको म्याद थप हुनेछ र यो 25 यसको अवधि लम्बिनेछ साथीहरू। निष्कासन गरिने कुल इकाइ मध्ये 1,20,00,000 इकाइ लक्ष्मी ब्याङ्क जुन चाहिँ कोषको प्रबन्धक रहेको छ लक्ष्मी ब्याङ्कको लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको 6,80,00,000 इकाइको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछ। प्रति इकाइ तपाईँहरू 10 रुपियाँले एप्लाई गर्न सक्नुहुन्छ। न्यूनतम तपाईँहरूले 100 इकाइ खरिद गर्नै पर्ने हुन्छ र म्याक्सिमम 80,00,000 इकाइसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ साथीहरू। यो लक्ष्मी उन्नत कोषको आइपिओ तपाईँहरू मेरो सेयरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। सेयर बजारमा आफै जोखिम वहन गरेर प्रत्यक्ष लगानी गर्न नचाहने लगानीकर्ताहरूको लागि म्युचुअल फन्ड एउटा उपयुक्त माध्यम हो साथीहरू। तसर्थ साथीहरू तपाईँ लगानी गरेर वार्षिक रूपमा केही न केही क्यास डिभिडेन्ड आओस् भन्ने चाहनुहुन्छ र सेयर मार्केटमा जुन जोखिम हुन्छ त्यो जोखिम लिन चाहनुहुन्न र न्यूनतम प्रतिफल भए पनि आइरहोस् भन्ने चाहनुहुन्छ भने सामूहिक कोष अर्थात् म्युचुअल फन्ड पनि एउटा उत्तम लगानी हो। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गर्न नभुल्नुहोस् साथीहरू। सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोस हेर्नको लागि र केही जिज्ञासा भयो तल कमेन्ट बक्समा लेख्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।